आज अमेरिकाले नेपालले चाहिँदैन हामीलाई आवश्यक छैन भन्ने यत्रो आवाज आउँदा आउँदै पनि उसले नेपालमा एमसीसी को फन्डिङ गर्न किन चाहिराखेको छ त्यस पछाडीको कारण के हो आज विश्वका जुनसुकै देशमा पनि जहाँ अमेरिका कुनै पनि बहानामा विभिन्न बहानामा अमेरिका प्रवेश गरेको छ त्यो देशमा न विकास भएको छ न समृद्धि भएको छ र न शान्ति भएको छ आज अमेरिका विश्वका थुप्रै देशहरुमा जहाँ उसले विभिन्न बहानामा हस्तक्षेप गरिराखेको छ त्यहाँबाट आज नखेटिराखेको छ हिजो भियतनामको इतिहासलाई हेरौं र भर्खरै अफगानिस्तानबाट अमेरिका जसरी नखेटिएको छ नेपाल आज दक्षिण एसियाका विभिन्न मुलुकमा छिर्नका निम्ति उसले नेपाललाई एउटा आफ्नो फौजी अड्डा र अखाडाका रूपमा बनाउनका निम्ति अमेरिकाले जुन स्ट्राटेजिक हिसाबले अमेरिका आइराखेको छ सम्भव छैन र नेपालको विकास पनि हुँदैन र त्यो नभई नहुने कुरा पनि होइन विकासको विरोध र वैदेशिक सहयोग र लगानीको विरोध होइन नेपालले विश्वका थुप्रै राष्ट्रहरूलाई सहयोग दिन पनि सक्छ र लिन पनि सक्छ तर नेपालको हितमा राष्ट्रियताको हितमा नेपालको स्वाधीनताका पक्षमा मात्र यी कुरा हुन सक्छ नेपालको स्वाधीनताको विरुद्धमा नेपालको अहित हुने गरी वैदेशिक सन्देश सम्झौताहरू हुनै सक्दैन र हामी त्यसैले पनि आज एमसिसीका विरुद्धमा र राष्ट्रका पक्षमा र स्वाधीनताका पक्षमा उभिएर हामीले सडकबाट आवाज बुलन्द गरिराखेका छौँ एमसिसी एउटा यस्तो सम्झौता जसले नेपालको संविधानभन्दा माथि हुने गरी बनाइएको कानुन त्यो नेपालका लागि स्वीकार्य छैन नेपालका विभिन्न यस्ता कानुनहरू जनहित विपरीत कानुनहरू जनताको चाहना विपरीतका कानुनहरू परिवर्तन गर्दै आज हामी यो ठाउँसम्म आइपुगेका छौँ आज एमसिसीका नाममा नेपालको संविधानसँग बाजिने कुराहरू एमसिसीका नाममा उसले नेपालको संविधानलाई नै कुण्ठित गर्ने गरी जुन सम्झौता गर्न खोजिएको छ त्यो रणनीतिक हिसाबले नेपालमाथि अमेरिकाले फौजी हिसाबले हस्तक्षेप गर्ने र नेपालमा उसले फौजी अखाडा बनाउने ढङ्गले आउन खोजिराखेको छ त्यसको विरोध भएको छ अमेरिकाले निस्वार्थ तरिकाले नेपाललाई गर्ने सहयोगका निम्ति नेपालले अस्वीकार गरेको छैन नेपालले सहयोग लेनदेन गर्न सक्छ तर एमसिसीका नाममा उसका जुन प्रावधानहरू आज बनाइएको छ संविधानभन्दा माथि रहने यसको कन्ट्रोल अमेरिकाले मात्रै हुने र यसको अडिट अमेरिकामा अमेरिकनहरूले मात्रै गर्न पाउने र एमसिसी नेपालले अनुमोदन गरिदिनुपर्ने त्यसको बजेट आधाभन्दा बढी बजेट उसले आफ्नो प्रशासनिक संयन्त्रबाट अमेरिकनहरूले नै फेरि फिर्ता लिएर जाने नेपालको प्राकृतिक रिसोर्सहरूमाथि हस्तक्षेप गर्ने नेपालमा उसले फौजी हिसाबले एउटा अखाडा बनाउनका निम्ति लाग्ने ढङ्गले अमेरिकाले जुन ढङ्गले आउन खोजिराखेको छ त्यसको विरोध भएको छ विरोध हुन्छ र सडक तास्तिन्छ तर एमसिसी पास हुन सक्दैन अमेरिकाले एमसिसी पास गराउन चाहन्छ भने उसले नेपालका हितमा नेपालले अगाडि सारेका शर्तहरू मान्ने अमेरिकालाई मान्ने हुन्छ भने मात्रै एमसिसी पारित हुन सक्छ अमेरिकाका शर्तका आधारमा नेपालमा उसले जसरी सिधै हस्तक्षेप गर्न खोजेको छ त्यो कदापि पारित हुन सक्दैन त्यो एमसिसी खारेज हुनुपर्छ यो 50-55 अर्ब पैसा नेपाली जनतालाई अभाव छैन नेपाली जनताका लागि नेपालका लागि यो कुनै ठुलो प्रोजेक्ट नै होइन यो कुनै ठुलो पैसा स्रोत हुँदै होइन त्यसैले हामीले आज एमसिसीकोलाई अस्वीकार गर्न चाहन्छौँ एमसिसी सरकारले हतारमा आत्तिएर सरकारले एमसिसी पारित नगरोस् भन्ने कुराको हामी चेतावनी दिन चाहन्छौँ खबरदारी गर्न चाहन्छौँ र एमसिसी नेपालको विरुद्धमा हुने एमसिसी लगायतका असमान सन्धि सम्झौताहरू सबै खारेज हुनुपर्छ भन्ने कुरा हामी प्रष्ट हिसाबले राख्न चाहन्छौँ एमसिसीको विरुद्धमा आज हामी साङ्केतिक हिसाबले नागरिक समाजले एउटा विरोधको आयोजना गरेको छ सरकारले त्यसरी नै यसलाई अगाडि बढाउन खोज्यो भने भोलिका दिनमा सडकमा फेरि एउटा आगो बल्नेछ
त्यसैले हामी खबरदार भन्न चाहन्छौँ, एमसिसी पारित होइन, यसलाई खारेज गर्नुपर्छ र सरकारले ठाडो रूपमा अस्वीकार गरोस्, हामी यो खबरदारी गर्न चाहन्छौँ। यहाँ सहभागी हुने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन। सभामा एउटा नागरिकको जिम्मेवारीलाई निर्वाह गर्दै सहभागिता जनाइदिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै, हामीले जुन एमसिसी विरुद्धको अभियानमा हामी जसरी चमर्को लिइरहेका छौँ र नेपाल सरकारबाट यस्तो राष्ट्रघाती सम्झौतालाई अझै पनि पास गर्नको लागि लागिरहन्छ भने हामी आगो बाल्नको लागि सधैँ सडकमा हुनुपर्छ, किनकि हामी स्वाभिमान नेपाली हो, हामी स्वाभिमान बेचेर हामी विकास चाहँदैनौँ भन्दै आजको यस सभालाई यही विसर्जन भएको, विरोध र्यालीलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।